नमस्ते सबैजनालाई तपाईलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइटकोशमा। यो चाहिँ सी प्रोग्रामिङ सिक्नको लागि दोस्रो भिडियो। यो भन्दा पहिला लेक्चर 1 भनेर पहिलो भिडियो छ होला। त्यो भिडियोमा चाहिँ हामीले प्रोग्राम भनेको के हो, प्रोग्रामिङ ल्याङ्ग्वेज किन बनाइए, किन प्रोग्रामिङ गरिन्छ, प्रोग्रामर कसलाई भन्ने यस्तो सामान्य कुराहरू सबै बुझाएको थियो क्लियरली। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा लिंक छ होला, जरुर हेर्नु होला, या तल डिस्क्रिप्सनमा पनि त्यसको लिंक भेटिनेछ। आजको यस भिडियोमा चाहिँ हामी प्रोग्रामिङ ल्याङ्ग्वेजको हिस्ट्री अनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू कसरी इभल्भ भए, तिनीहरूको टाइप्स र जो प्रोग्रामिङ ल्याङ्ग्वेज हामी सिक्न खोजिरहेको छौं त्यो भन्दा पहिला चाहिँ कति प्रोग्रामिङ ल्याङ्ग्वेजहरू थिए, तिनीहरूले कसरी काम गर्थे, यो सबै कुरालाई डिटेलमा बुझ्ने छौं। प्रोग्रामिङ ल्याङ्ग्वेजको हिस्ट्री जान्नु भन्दा पहिला एउटा टर्म छ, त्यसको बारेमा अलिकति जानौं। कम्युनिकेसन भनेर। कम्युनिकेसनलाई चाहिँ नेपालमा सञ्चार भनिन्छ नेपालीमा है। सञ्चार भनेको चाहिँ दुईटा बडी बीच के मेसेजलाई ट्रान्सफर गर्नु छ, सेन्डर र रिसिभर बीच भने त्यसलाई कम्युनिकेसन भन्छ। र कम्युनिकेसन वर्ड चाहिँ ध्यान दिएर हेर्नु भने कमनबाट भनेको छ। यानी कि यदि हामीले कम्युनिकेसन गर्नु छ भने बीचमा एउटा कमन ल्याङ्ग्वेज हुन जरुरी छ। र हामीले भनेको थियौं यो भन्दा अगाडिको लेक्चरमा कि प्रोग्रामिङ ल्याङ्ग्वेजले कम्प्युटरलाई युजरले चाहेको इन्स्ट्रक्सन दिनमा मद्दत गर्छ। त प्रोग्रामिङ ल्याङ्ग्वेज हो त कमन ल्याङ्ग्वेज हो भने यस प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ कमन ल्याङ्ग्वेज भनेर हामी डिफाइन गर्ने छौं, जो मान्छेले पनि बुझ्छ या भनेर मान्छेले सिक्छ र कम्प्युटरले पनि त्यसलाई बुझ्छ त प्रोग्रामिङ ल्याङ्ग्वेज कम्प्युटरले भने खासमा कम्प्युटरले डाइरेक्टली प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ बुझ्दैन। कम्प्युटरले एउटा सफ्टवेयर हुन्छ ल्याङ्ग्वेज ट्रान्सलेटर भनेर, जस त्यसको मद्दतबाट चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कन्भर्ट गरेर बुझ्छ। प्रोग्रामिङ ल्याङ्ग्वेजलाई नबुझेर कम्प्युटरले चाहिँ एउटै ल्याङ्ग्वेजलाई बुझ्छ, त्यसलाई मसिन ल्याङ्ग्वेज भन्छ, जसमा 0 र 1 हरू मात्रै हुन्छ। त प्रोग्रामिङ ल्याङ्ग्वेज नै हुन् मान्छे र कम्प्युटर बीचमा कम्युनिकेसन गराउने वे तरिका। र प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ जनरली हामी दुईटा भागमा डिभाइड गरेर पढ्ने छौं, लो लेभल र हाई लेभल भनेर। पुरानो ल्याङ्ग्वेजहरुलाई लो लेभल ल्याङ्ग्वेज भनिन्छ अनि नयाँ ल्याङ्ग्वेजहरुलाई चाहिँ हाई लेभल ल्याङ्ग्वेज भनिन्छ। डिफरेन्स के थियो भने पुरानो ल्याङ्ग्वेजहरु चाहिँ मसिन डिपेन्डेन्ट हुन्थे। यानी कि हामीले कुनै प्रोग्रामिङ कोड लेख्नु छ भने त्यो ठ्याक्कै मसिनसँग मिल्नु पर्थ्यो, मसिनको आर्किटेक्चरसँग तब मात्रै काम गर्थ्यो। त यसमा अलिकति झमेला थियो, मसिनको हार्डवेयरको बारेमा डिटेलमा नलेज हुनु पर्थ्यो। आजकलको ल्याङ्ग्वेजलाई चाहिँ हाई लेभल ल्याङ्ग्वेज भनिन्छ, तिनीहरु चाहिँ मसिन इन्डिपेन्डेन्ट हुन्छन्। यानी कि हामीले लेखेको कोड लगभग सबै जस्तो मसिनमा चल्छ। र हामी चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरुलाई जस्ट हाई लेभल र लो लेभल भनेर नपढेर 5 वटा जेनेरेसनमा डिभाइड गरेर पढ्ने छौं, जसले गर्दाखेरि चाहिँ हाम्रो कम्प्युटरको 5 वटा जेनेरेसनसँग त्यो कुरा म्याच हुनेछ र हामीलाई बुझ्नलाई एकदमै सजिलो हुनेछ। त पहिलो टाइपमा लो लेभल ल्याङ्ग्वेज पर्दछ। लो लेभल ल्याङ्ग्वेजलाई चाहिँ हामी दुईटा भागमा डिभाइड गरेर पढ्ने छौं। पहिलोलाई हामी फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज भन्ने छौं 1 नम्बरमा। फर्स्ट जेनेरेसन ल्याङ्ग्वेजमा चाहिँ मसिन ल्याङ्ग्वेजलाई राखिएको छ। मसिन ल्याङ्ग्वेज चाहिँ एउटा मात्रै ल्याङ्ग्वेज हो जो कम्प्युटरले बुझ्न सक्छ, या भन्ने नि मसिनले बुझ्न सक्छ। के हुन्थ्यो त मसिन ल्याङ्ग्वेजमा त्यस्तो भने मसिन ल्याङ्ग्वेजमा चाहिँ सबै कुरा, इन्स्ट्रक्सन, डेटा, सबै अपरेसनहरुलाई 0 र 1 को स्ट्रिङमा दिइन्थ्यो र 0 र 1 को स्ट्रिङमा दिए भने कम्प्युटरले डाइरेक्टली त्यसलाई बुझ्न सक्थ्यो। अनि कम्प्युटरले चाहिँ कसरी बुझ्थ्यो त बाइनरीलाई, कसरी 0 1 लाई बुझ्थ्यो भने खासमा कम्प्युटरले बाइनरीलाई बुझ्ने त होइन। कम्प्युटर चाहिँ सर्किटबाट बनेको हुन्छ। सर्किटको चाहिँ दुईटा फर्म हुन्छ, अन र अफ भनेर। हामीले स्विच पनि देखेका छौं, अन हुन्छ अनि अफ हुन्छ। त अन र अफलाई चाहिँ रिप्रेजेन्ट गरिन्छ 0 र 1 ले। त दुईटा स्टेट सर्किटको हुन्छ, दुईटा नम्बर हुन्छ बाइनरीमा पनि। त मसिन ल्याङ्ग्वेजलाई चाहिँ त्यही भएर डाइरेक्टली बुझ्छ मसिनले भन्न खोज्या, त्यस्तो 0 1 लाई ठ्याक्कै बुझ्ने चाहिँ हुँदैन। र यसरी डाइरेक्टली बुझ्ने हुनाले यसमा लेखेको कोड चाहिँ कम्प्युटरले एकदमै फास्ट एक्जिक्युट गरिदिन्थ्यो, किन त्यसलाई ट्रान्सफर्म गर्नुपर्ने कुनै जरुरत पर्थेन, त्यही भएर एकदमै फास्ट एक्जिक्युट हुन्थ्यो। र खास कुरा भन्ने भने त्यतिखेर कम्प्युटरलाई 0 1 मा स्ट्रिङहरु नदिएर पञ्च्ड गार्डको मद्दतबाट इनपुट दिइन्थ्यो। र पञ्च्ड गार्ड त हामीले पढेकै छौं। पञ्च्ड गार्डमा चाहिँ होलहरु हुन्छ र त्यो होलहरु छ या छैन भन्ने कुरालाई चाहिँ आजकल डिजिटल इन्फर्मेसन जो 0 1 हो त्यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ इजिली। अनि यसको फाइदा चाहिँ के थियो भने मसिन ल्याङ्ग्वेजमा लेखेको कोडलाई के ट्रान्सलेसन गर्नु परेन, डाइरेक्टली बुझ्थ्यो, त्यही भएर एकदमै फास्ट एक्जिक्युसन हुन्थ्यो। कसरी डाइरेक्टली बुझ्थ्यो भन्ने कुरालाई एउटा अर्को एक्जाम्पलबाट बुझौं। जस्तै मैले तपाईलाई यतिकै मात्र मार्कर मात्रै देखाए भने बुझिनै हालिन्छ कि यो मार्कर हो भन्ने। तर मैले मार्कर भन्यो भने दिमागमा चाहिँ मार्करलाई चित्रमा कन्भर्ट गरेर बुझ्नु पर्छ। यानी कि मान्छेले चाहिँ के कुरा चित्रमा बुझ्छ,
या भिडियो बुझ्छ। त्यही भएर हामीलाई पुरै मुभी याद हुन्छ तर पढेको कुरा याद हुँदैन। किन? हाम्रो दिमागले चाहिँ चित्र अथवा भिडियोमा काम गर्छ, तर कम्प्युटरले त्यसरी नै काम गर्छ 0 र 1 मा। त हामीले अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा दिने हो कोडलाई भने कन्भर्ट गर्नुपर्छ, होइन 0 1 मा दिने भने कम्प्युटरले डाइरेक्टली बुझिदिन्छ त्यो कोडलाई। र डाइरेक्टली बुझ्ने हुनाले त्यो 0 1 मा दिएको कोड चाहिँ एकदमै फास्ट एक्जिक्युट हुन्छ। तर कम्प्युटरले 0 1 मा दिएको इन्स्ट्रक्सनलाई फास्ट बुझे पनि हाम्रो लागि चाहिँ एकदमै हार्ड हुन्थ्यो त्यो प्रोग्राम लेख्नलाई, या अरू कसैले लेख्यो भने त्यो प्रोग्राम बुझ्नलाई, या इरर प्रोन पनि हुन्थ्यो। इरर प्रोन भनेर चाहिँ एकदमै इरर आउने चान्स धेरै हुन्थ्यो। मैले मानौ 0 1 0 1 भनेर यसरी लेख्दै गइरहेको छ भने एउटा 0 या 1 छोड्दियो भने इरर आउँछ। त त्यो कहाँनिर छुट्यो 0 या 1 भनेर खोज्न एकदमै गाह्रो हुन्थ्यो। त इरर आउने सम्भावना पनि धेरै हुन्थ्यो र बुझ्नलाई एकदमै कठिन हुन्थ्यो। र त्यतिखेरको कम्प्युटरहरू चाहिँ स्पेसल साइन्टिस्टहरूले या जुन मान्छेले इन्भेन्टर हुन्थे कम्प्युटर बनाउने तिनले मात्रै चलाउँथे। सामान्य मान्छेको लागि चाहिँ कम्प्युटर भने के हो त्यति बेला उनीहरूले चलाउन पाउँथेनन् या चलाउन सक्थेनन्। आजकल चाहिँ जुसुकै मान्छेले पनि, बच्चाले पनि कम्प्युटर चलाइरहेको हुन्छ। हाम्रो मोबाइल पनि एउटा कम्प्युटर हो। त इजिली सबैले चलाउन सक्ने बना हुन्छ हाम्रो इन्टरफेस। त्यस्तै किसिमको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज भएको हुन्छ। त यति नै थियो मसिन ल्याङ्ग्वेज। एकदमै सिम्पल थियो बुझ्नलाई, लेख्नलाई होइन। लेख्नलाई चाहिँ एकदमै गाह्रो थियो फेरि 0 1 मा कोड। अब दोस्रो नम्बरको लो लेभल ल्याङ्ग्वेजमा हामी पढ्नेछौँ एसेम्ब्ली ल्याङ्ग्वेज भनेर, जसलाई हामी सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज भन्नेछौँ। एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ अलिकति सिस्टम डिफ्रेन्ट थियो। जो 0 1 मा लेखिने कोड थियो त्यसलाई चाहिँ बिस्तारै अल्फा न्युमेरिक सिम्बलहरुमा लेखिन्थ्यो। अल्फा न्युमेरिक भने चाहिँ इंग्लिशको वर्डहरु, जस्तै कसैलाई एडिसन गर्नु छ भने एडीडी एड लेखिरहेछ एडिसनको लागि, सबट्र्याक्सनको लागि एसयूबी सब लेखिरहेछ, प्रोग्रामलाई स्टप गर्नु छ भने एसटीओपी स्टप लेखिरहेछ। यस्तो सामान्य कोडहरु लेखिन्थ्यो। यिनीहरुलाई चाहिँ नेमोनिक्स भनिन्थ्यो। नेमोनिक्स भनिन्थ्यो जो चाहिँ एब्रिभिएटेड फर्म थियो, सर्ट फर्म थियो। एडिसनको लागि एड भयो त सर्ट फर्म। त यसरी सर्ट फर्मको कोडहरुलाई नेमोनिक्स भनिन्थ्यो र नेमोनिक्सको नै युज गरिन्थ्यो एसेम्ब्ली ल्याङ्ग्वेजमा, जसले गर्दाखेरि चाहिँ अलिकति बुझ्न सजिलो हुन्थ्यो। किनकि 0101 लाई बुझ्नु भन्दा एड भन्ने कुरा त बुझिन्छ लगभग। त यसरी एसेम्ब्ली ल्याङ्ग्वेजमा कोड लेख्न या प्रोग्रामिङ गर्न चाहिँ फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज भन्दा अलिकति सजिलो हुन्थ्यो र त्यसैगरी यसमा एरर आउने चान्स पनि अलिकति कम हुन्थ्यो र आइहाले पनि एउटा सफ्टवेयर हुन्थ्यो एसेम्बलर भन्ने, जसले चाहिँ यो एसेम्ब्ली लेभलको कोडलाई मसिन ल्याङ्ग्वेजमा कन्भर्ट गरिदिन्थ्यो र त्यतिखेर एरर छ या छैन भन्ने कुरा बताइदिन्थ्यो, जसले गर्दाखेरि चाहिँ डेबगिङमा सजिलो हुन्थ्यो। डेबगिङ भने चाहिँ एररहरूलाई पत्ता लगाएर सुधार्नुलाई डिबगिङ भनिन्छ। बग भने एरर हुन्छ, तर डिबगिङ भने चाहिँ एररहरूलाई सुधार्नुलाई भनिन्छ। र एसेम्बलरले यो कोडलाई कन्भर्ट गर्नुपर्ने हुनाले अलिकति एक्जिक्युसन टाइम चाहिँ बढी लाग्थ्यो। मसिन ल्याङ्ग्वेजलाई चाहिँ डाइरेक्टली बुझ्थ्यो, त्यही भएर कन्भर्ट गर्नु पर्थेन। यसलाई चाहिँ कन्भर्ट गर्नुपर्ने हुनाले त्यो प्रोसेस थपिने हुनाले अलिकति स्लो चाहिँ हुन्थ्यो यो कोडलाई रन गर्नलाई। र अझै पनि यो ल्याङ्ग्वेजहरू मसिन डिपेन्डेन्ट थिए, लो लेभल ल्याङ्ग्वेजमा पर्छ र मसिन डिपेन्डेन्ट ल्याङ्ग्वेजको लागि अझै पनि हार्डवेयरको आर्किटेक्चर जान्न जरुरी हुन्थ्यो प्रोग्रामरले। यानी कि हार्डवेयर कसरी बनाएको छ भन्ने कुरा, भित्रको एलिमेन्टहरूलाई बुझ्न जरुरी हुन्थ्यो। त्यही भएर प्रोग्रामिङ गर्न सबैको हातबाट चाहिँ अझै पनि हुन्थेन। जसलाई डिटेल्ड नलेज छ उसले प्रोग्रामिङ गर्न सक्थ्यो, सामान्य मान्छेले अझै पनि प्रोग्रामिङ गर्न चाहिँ सक्थेन। र मसिन डिपेन्डेन्ट भएकै कारणले अलिकति स्ट्यान्डर्डाइजेसनको चाहिँ कमी थियो। स्ट्यान्डर्डाइजेसन भने एसेम्ब्ली ल्याङ्ग्वेज कस्तो हुने भन्ने कुनै डिफाइन्ड चाहिँ थिएन। कसैले एउटा किसिमको मसिन युज गरिरहेछ भने उसले आफ्नै एसेम्ब्ली ल्याङ्ग्वेज लेखिदिन्थ्यो, कसैले डिफ्रेन्ट मसिन युज गर्छ भने उसको डिफ्रेन्ट नै एसेम्ब्ली ल्याङ्ग्वेज हुन्थ्यो। त कुनै एउटा स्ट्यान्डर्ड चाहिँ मेन्टेन्ड थिएन। त्यसैले अलिकति फाइदाहरू थिए मसिन ल्याङ्ग्वेज भन्दा, केही कुरा सुधारिएको थियो, तर कमीहरू चाहिँ थिए। जस्तै मोडर्न टुलहरू या मोडर्न इन्जिनियरिङ टेक्नोलोजीहरूलाई चाहिँ बिल्कुल सपोर्ट गर्थेन एसेम्ब्ली ल्याङ्ग्वेजले, जो आजकलको हाई लेभल ल्याङ्ग्वेजले सपोर्ट गर्छ। र यसपछि हामी पढ्नेछौँ हाई लेभल ल्याङ्ग्वेजकै बारेमा। हाई लेभल ल्याङ्ग्वेज चाहिँ जनरली मसिन इन्डिपेन्डेन्ट हुन्छ। मसिन इन्डिपेन्डेन्ट भने जुनसुकै कम्प्युटरमा पनि त्यो कोड चल्छ, यदि एउटा कम्प्युटरमा चल्छ भने। र मसिनसँग यसको सम्बन्ध नहुने हुनाले हामीलाई हार्डवेयरको डिटेल्ड नलेज चाहिँ अब चाहिएन, या कम्प्युटरको आर्किटेक्चर कसरी बनाएको छ त्यो सबै कुरा पनि हामीलाई चाहिएन। हामीले जस्ट प्रोग्रामिङ सिक्यो भने पुग्छ। र सी प्रोग्रामिङ पनि एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। र अर्को कुरा, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ अलिकति इङ्ग्लिस प्लस म्याथ्स जस्तै देखिन्छन्। भन्नाले इङ्ग्लिसमा लेखेका कुराहरू जस्तै र म्याथमेटिकल एक्सप्रेसन जस्तै। फर इक्जाम्पल म सी प्रोग्रामिङको अलिकति कोड लेख्छु, जो पछि गएर हामी हेर्नेछौँ। जस्तै म लेख्छु प्रिन्टएफ हेलो भनेर लेखेँ भने लगभग बुझिन्छ होला। प्रिन्ट भने केही कुरालाई प्रिन्ट गर्न खोजिरहेछ, आउटपुट भन्ने बुझिन्छ। हेलो भनेर एउटा मेसेज हो, हेलो भनेर मेसेजलाई प्रिन्ट गर्न खोजिरहेछ, लगभग बुझियो होला। सिमिलरली मैले इन्टिजर लेखेँ
x लेखे 10 y लेखे 20 भने यो कुरा पनि लगभग बुझिरहेछ होला x को भ्यालु 10 छ y को भ्यालु 20 छ इन्टिजर हो भन्ने त्यसैगरी मैले एउटा अर्को इन्टिजर बनाइदिए सम भनेर र मैले सम को भ्यालु चाहिँ x + y दिए भने यो लाइन पनि लगभग बुझिरहेछ होला कि सम पनि एउटा इन्टिजर नै हो जसमा चाहिँ x र y मा भएको भ्यालुलाई जोडेर राखिदैछ त यसरी इंग्लिश जस्तो या म्याथ जस्तो देखिन्थ्यो हाई लेभल ल्याङ्ग्वेजहरु र हामी चाहिँ हाई लेभल ल्याङ्ग्वेजको पनि दुईटा टाइप्स पढ्ने छौं प्रोसिड्युर ओरिएन्टेड ल्याङ्ग्वेज र अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भनेर र हाई लेभल ल्याङ्ग्वेजको पहिलो टाइपमा छ प्रोसिड्युर ओरिएन्टेड ल्याङ्ग्वेज भनेर जसलाई चाहिँ हामी थर्ड जेनेरेसन ल्याङ्ग्वेज भनेर चिन्ने छौं थर्ड जेनेरेसन ल्याङ्ग्वेज हो चाहिँ प्रोसिड्युर ओरिएन्टेड प्रोसिड्युर भनेर जनरलमा तरिका हुन्छ तरिकालाई प्रोसिड्युर भन्छ वे अफ सल्भिङ अ प्रब्लम त एउटा प्रब्लमलाई सल्भ गर्ने तरिकामा जुन ल्याङ्ग्वेज फोकस हुन्छ त्यसलाई प्रोसिड्युर ओरिएन्टेड ल्याङ्ग्वेज भन्छ र सी पनि एउटा प्रोसिड्युर ओरिएन्टेड ल्याङ्ग्वेज हो र यसमा के हुन्छ भने पहिलो कुरा त यसमा मोडुल्यारिटी हुन्छ मोडुल्यारिटी भने चाहिँ ठूलो प्रब्लमलाई सानो प्रब्लममा डिवाइड गरेर सल्भ गर्ने जो टेक्निक हुन्छ त्यसलाई मोडुल्यारिटी भन्छ पहिलो कुरा त बुझिन्छ होला हाम्रो पनि ठूलो काम छ के भने त्यसमा हामी भागबण्डा गर्दिन्छौं केही मान्छेले यो काम गर्ने केही ग्रुपले यो काम गर्ने केहीले यो गर्ने भनेर त्यो पुरै ग्रुपले सबै काम गर्ने भने पालो हाम्रो ठूलो काम सल्भ भएर आउँछ त्यस्तै टेक्निक युज गरिन्छ सी प्रोग्रामिङमा पनि त्यसलाई मोडुल्यारिटी भन्छ पहिलो कुरा त र मोडुल्यारिटीमा के हुन्छ भने सानो फंक्सन पनि हुन्छन् धेरै फंक्सनहरुले मिलेर एउटा ठूलो प्रब्लमलाई सल्भ गर्छन् यानी कि प्रोग्रामलाई कम्प्लिट गर्छन् त त्यो फंक्सनहरुलाई या त्यो प्रोसिड्युरहरुलाई कसैले क्यू बेसिक ल्याङ्ग्वेज पढ्नु भएको थियो भन्दा पहिला भने त्यहाँ सब प्रोसिड्युर भनेर फंक्सनहरु बनाइन्थे र त्यस्तो टाइपको ल्याङ्ग्वेजलाई प्रोसिड्युर ओरिएन्टेड ल्याङ्ग्वेज भनिन्छ र प्रोसिड्युर ओरिएन्टेड ल्याङ्ग्वेज चाहिँ त्यही इंग्लिश र म्याथको एक्सप्रेसन जस्तै हुने हुनाले लेख्नलाई चाहिँ एकदमै सजिलो हुन्छ अर्को कुरा यिनीहरुमा एरर आउने चान्स पनि कम हुन्छ र आइहाले पनि कम्पाइलरले यिनीहरुलाई कम्पाइल गर्छ र त्यतिखेर के एरर आयो भने बताइदिन्छ अब कम्पाइलर भने के कम्पाइलर चाहिँ त्यो सफ्टवेयर जसले हाई लेभल ल्याङ्ग्वेजलाई लग्ने छ फर्स्ट जेनेरेसनको ल्याङ्ग्वेजमा अब एकछिन बुझौं एक्जाम्पलबाट जस्तै मैले तपाईलाई एप्पल भन्यो भने के हुन्छ भने यदि तपाई नेपाली मान्छे भने एप्पललाई हाम्रो दिमागले पहिला स्याउमा कन्भर्ट गर्छ र स्याउबाट त्यसलाई चित्रमा कन्भर्ट गर्छ र बल्ल हाम्रो दिमागले बुझ्छ कि एप्पल भने स्याउ भन्ने र सबैको दिमागमा चाहिँ पाकेको स्याउ भन्ने होला कसैको पनि हरियो स्याउ त बन्दैन होला मैले एप्पल भन्दाखेरि सेम कुरा हुन्छ यहाँ पहिला के हुन्थ्यो भने सबै कुरा 0 1 मा दिइन्थ्यो डाइरेक्टली कम्प्युटरले बुझ्थ्यो हामीले चित्र स्याउ देखाए जस्तै कुरा भयो दोस्रोमा एसेम्बली ल्याङ्ग्वेज आयो त्यहाँ चाहिँ हामीले स्याउ भने जस्तै कुरा भयो स्याउलाई एप्पलमा कन्भर्ट गर्न मात्रै बाँकी हुन्थ्यो थर्डमा चाहिँ के आयो भने हाई लेभल ल्याङ्ग्वेजहरु आए जसमा कम्पाइलर युज हुन्छ अब के भने एप्पललाई स्याउमा लाग्नु पर्यो स्याउलाई अनि चित्रमा लाग्नु पर्यो त बुझ्दाखेरि अझै धेरै टाइम लाग्ने भयो त हाई लेभल ल्याङ्ग्वेजमा या भन्ने भने प्रोसिड्युरल ल्याङ्ग्वेजमा लेखेको कोडलाई चाहिँ कन्भर्ट गर्नलाई अलि धेरै टाइम लाग्थ्यो त्यही भएर प्रोसेसिङमा चाहिँ अहिले सम्मको ल्याङ्ग्वेजमा सबभन्दा ढिलो प्रोसेसिङ हुन्थ्यो प्रोसिड्युर ओरिएन्टेड ल्याङ्ग्वेज र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के थियो भने थर्ड जेनेरेसन ल्याङ्ग्वेजहरु मसिन इन्डिपेन्डेन्ट थिए मसिन इन्डिपेन्डेन्ट भनेको चाहिँ एउटा मसिनमा लेखेको कोड अर्को मसिनमा पनि इजिली रन हुन्छ त्यही भएर त आजकल हामी पेन ड्राइभबाट अर्काको सफ्टवेयर या प्रोग्राम हालेर आफ्नो कम्प्युटरमा चलाइदिन्छौं या इन्टरनेटबाट डाउनलोड गरिदिन्छौं नत्र के हुन्थ्यो सबैले आफ्नो आफ्नो मसिनको लागि प्रोग्रामिङ गर्नु पर्थ्यो त शेयरिङको जो अप्सन आयो त्यो चाहिँ एकदमै राम्रो थियो प्रोसिड्युर ओरिएन्टेड ल्याङ्ग्वेजमा यसको एक्जाम्पल हेर्ने चाहिँ अल्गोल बेसिक भन्ने जसको एउटा भर्जन क्यू बेसिक पनि हो अनि कोबोल भन्ने पास्कल भन्ने सी प्रोग्रामिङ ल्याङ्ग्वेज आफै भइहाल्यो यिनीहरु चाहिँ प्रोसिड्युर ओरिएन्टेड ल्याङ्ग्वेजको एक्जाम्पलहरुमा पर्दछन् यसपछि चाहिँ हामी पढ्ने छौं अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भनेर जसलाई हामी फोर्थ जेनेरेसन ल्याङ्ग्वेज भनेर डिफाइन गर्ने छौं अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजहरुलाई चाहिँ प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज पनि भनिन्छ यसमा के हुन्छ सामान्यतया भने जो प्रोसिड्युर ओरिएन्टेड ल्याङ्ग्वेजमा हामी तरिकामा फोकस गर्दैौ यसमा चाहिँ केही पनि मतलब हुँदैन तरिकासँग केही पनि सम्बन्ध हुँदैन जस्ट कुनै स्पेसिफिक प्रोग्राममा एउटा स्पेसिफिक प्रब्लम सल्भ भइराछ कि नै भन्ने कुरालाई ध्यान दिन्छ र खासमा भन्ने भने इनपुटलाई आउटपुटसम्म कन्भर्ट गर्दाखेरि यानी कि हाम्रो सोलुसन निकाल्दाखेरि कसरी निक्लिरहेछ सोलुसन भन्ने कुरालाई हाइड गरिन्छ अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा र जस्ट युजरलाई चाहिँ त्यो प्रब्लमको सोलुसन चाहिँ दिइन्छ त्यो कसरी काम गरिरहेछ भन्ने तरिका चाहिँ
बिल्कुल इम्पोर्टेन्स हुँदैन अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा। यसै गरी अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा चाहिँ क्लास र अब्जेक्टको कन्सेप्टलाई फलो गरिन्छ। के हो क्लास र अब्जेक्ट एकैछिन बुझौँ। क्लास भनेको चाहिँ जनरली जातिवाचक नाम भने जस्तै हुन्छ। जातिवाचक भने फर इक्जाम्पल मैले एउटा क्लास बनाएँ कार भन्ने क्लास छ भने कारको क्यारेक्टरिस्टिकलाई त्यसमा राखिन्छ। यानी कारको नाम हुनसक्छ, कलर हुनसक्छ, साइज हुनसक्छ, स्पिड हुनसक्छ, यो सबै कुरालाई त्यसको क्यारेक्टरिस्टिकमा राखिन्छ भेरिएबल बनाएर। त्यो कुरा ठिक छ। र कारमा के फङ्सन हुन सक्छन्, कार रन गर्न सक्छ, स्टप हुन सक्छ, एक्सेलरेट हुन सक्छ, विभिन्न कुराहरूलाई पनि त्यो क्लासभित्र राखिन्छ। त एउटा अब्जेक्टको क्लास बनाइन्छ र क्लासको अब्जेक्ट बनाइन्छ। पछि चाहिँ यो क्लासबाट हामीले C1 भनेर एउटा कार बनाउन मिल्छ, C2 भनेर अर्को कार बनाउन मिल्छ। यसलाई चाहिँ अब्जेक्ट र क्लासको प्रिन्सिपल भनिन्छ। यसलाई चाहिँ इम्प्लिमेन्ट गरिन्छ अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा, जसले गर्दाखेरि चाहिँ प्रोग्रामिङ गर्न एकदमै इजी हुन्छ थर्ड जेनेरेसन ल्याङ्ग्वेज भन्दा। र यो पनि मसिन इन्डिपेन्डेन्ट थियो, अफकोर्स हाई लेभल ल्याङ्ग्वेजमा पर्छ भने, र इजी हुन्थ्यो यसमा प्रोग्रामिङ गर्न, इरर आउने चान्स पनि कम हुन्थ्यो। र यसलाई पनि कन्भर्ट गर्नलाई चाहिँ कम्पाइलर नै युज गरिन्थ्यो या कुनै किसिममा इन्टरप्रेटर पनि युज गरिन्छ। र यसको इक्जाम्पलहरूमा चाहिँ C++, जाभा, जो हामीले आजकल सुन्ने ल्याङ्ग्वेजहरू छ धेरै जस्तो अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा पर्छ। त्यस्तै नै क्वेरी ल्याङ्ग्वेजहरू छ जस्तै MySQL भन्ने, यिनीहरू ल्याङ्ग्वेजहरू चाहिँ पर्छन् फोर्थ जेनेरेसन या अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजमा। यति नै थियो लो लेभल ल्याङ्ग्वेज र हाई लेभल ल्याङ्ग्वेज भनेर, जसलाई हामीले फर्दर डिभाइड गरेको थियो दुई गरेर 4वटा जेनेरेसनमा। एउटा अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज पनि छ जो फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज भनेर चिनिन्छ र फिफ्थ जेनेरेसन कम्प्युटरमा युज हुन्छ भनेको थियो। त्यसलाई चाहिँ नेचुरल ल्याङ्ग्वेज भनिन्छ। त 5 नम्बरमा पढ्ने छौँ फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज। नेचुरल ल्याङ्ग्वेज भनेको चाहिँ जसरी हामीले नेपाली बोल्छौँ या कसैले इङ्ग्लिस बोल्छ या जर्मन भाषा बोल्छ, फ्रेन्च, हिन्दी, यो सबै ल्याङ्ग्वेजहरूलाई नेचुरल ल्याङ्ग्वेज भन्न मिल्छ। नेचुरल ल्याङ्ग्वेजको युज चाहिँ हामी दुईटा मान्छेहरूबिच कम्युनिकेसन गर्नु छ भने युज गर्छौँ। र यदि हाम्रो पछि बन्ने कम्प्युटरहरूले हाम्रो जसरी मान्छेको बिचमा कम्युनिकेसन हुन्छ त्यसरी नै हामीले कम्प्युटरसँग पनि कम्युनिकेसन गर्न सक्यौँ आफूले नै बोल्ने भाषामा, जस्तै नेपालीमा या इङ्ग्लिसमा भने त्यसलाई नेचुरल ल्याङ्ग्वेज युज भएको कम्प्युटर भन्ने छ। र त्यो ल्याङ्ग्वेजलाई प्रोग्रामिङ ल्याङ्ग्वेजमा नेचुरल ल्याङ्ग्वेज प्रोग्रामिङ भन्दा पनि हुन्छ। यो चाहिँ फिफ्थ जेनेरेसन कम्प्युटरहरूमा AI डेभलप भएपछि आर्टिफिसियल इन्टेलिजेन्स, अनि हामीले भनेको कुरा बुझ्नेछ, हामीले भनेको कुरालाई याद पनि गर्न सक्नेछ र ह्युमन बिहेभियरलाई रिड गरेर कस्तो किसिमको एक्सन लिने, कस्तो किसिमको डिसिजन लिने, यो सबै कुरालाई चाहिँ कम्प्युटरले लर्न गर्नेछ। त्यही भएर नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेर NLP भन्ने एउटा टर्म हुन्छ। र यसको आजकल इक्जाम्पलहरू पनि छ। जस्तै हाम्रो मोबाइलमा देख्नु भएको छ होला अटो करेक्ट भन्ने फिचर हुन्छ जसले अटोमेटिकली थपिदिन्छ वर्डहरूलाई, या स्पेलिङ चेकर हुन्छ जसले स्पेलिङ चेक गर्छ, या त्यसरी नै अटो पङ्क्चुएसन हुन्छ पङ्क्चुएसनको लागि, या टेक्स्ट टु स्पिच, स्पिच टु टेक्स्ट हुन्छ जसले हामीले भनेको कुरालाई टेक्स्टमा कन्भर्ट गर्न सक्छ। यो चाहिँ अलिअलि इक्जाम्पल हो फिफ्थ जेनेरेसन ल्याङ्ग्वेजको, यानी कि नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको। त भविष्यमा यही ल्याङ्ग्वेजलाई हामी डेभलप गरेर फर्दर मान्छेको जस्तै बिहेभियर गर्ने कम्प्युटर या भन्यो भने रोबोट्सहरूमा चाहिँ नेचुरल ल्याङ्ग्वेज हुनसक्छ भन्ने कुरा हो। त्यसलाई चाहिँ फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज भनेर पढिन्छ। आजको यो लेक्चर चाहिँ यति नै थियो, जसमा चाहिँ हामीले प्रोग्रामिङको हिस्ट्री, प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको टाइप्स, तिनीहरूको एडभान्टेज डिसएडभान्टेज के थियो भन्ने कुराहरूलाई सिक्ने प्रयास गरेका थियौँ। र यदि तपाईँले यो भिडियोलाई यहाँसम्म हेर्नुभयो भने केही न केही कुरा बुझ्नुभयो होला, सामान्य नै थियो तर इम्पोर्टेन्ट कुराहरू। र यदि बुझ्नुभयो भने यो भिडियोलाई लाइक गर्नु होला, साथीहरूको लागि भनेर यो भिडियोलाई सेयर गर्नु होला, र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। भिडियोहरू बिस्तारै आइरहेछ तर आउनेछन् जम्मै भिडियो। यो भिडियो चाहिँ यति नै थियो, धन्यवाद।